मनोविद गोपाल फर्स्टर हुनुहुन्थ्यो कि लास्टेन्चर पढाइमा होइन स्कुलमा अगाडि बस्न चाहन्थेँ म तर कसैले अगाडि बस्नै नदिने हो र कारण के थियो भन्दाखेरि मैले म अब केटाकेटीमा हुँदोरहेको हुँदो रहेछ कि मन परायो कि केटी अगाडि बस्थेँ अनि त्यसको पछाडि त्यसको छेउमा बस्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो कि ए अनि केटाहरूले बस्नै दिँदैन थिए अनि एक दिन चाहिँ त्यो केटो आएन के अँ भन्नु त्यो एउटा सिट खाली भयो अनि घर बसेँ खुसी भयो क्या म अँ आज चाहिँ बस्न पाइयो भनेको एकछिन पछाडि त प्याट्टा आयो प्याट्टै आयो प्याट्टै आयो अरे आफै छोड्नु पऱ्यो खल्लो भयो होइन त्यस्तो हुँदो रहेछ के मुख्यमन्त्री कोसीको हो मुख्यमन्त्रीज्यू केदार कार्कीले के भन्नुभयो सुन्नु हो सुन्या छैन फर्स्ट भेन्चरहरू खरदार भएर लोकसेवा पास गरेर उहाँ ब्याक भेन्चर मुख्यमन्त्री भन्नुभयो ब्याक यो देश त ब्याक ब्याकभेन्चरले चलाउँदैछ क्या तपाईँ पनि ब्याक भेन्चर हो होइन अब तपाईँ पनि कतै मुख्यमन्त्री सन्ती बन्ने हो कि डरलाग्छ होइन म त बस्ने अगाडि नै बस्न चाहने मान्छे हो त्यो नपाएर मात्रै पछाडि बस्या हो होइन त्यो ठाउँ नपाएर केटाहरूले क्याप्चर गरेर नत्र भने म अगाडि नै बस्ने मान्छे हो कि खासमा ठाउँ बस्ने देश चलाउने पनि त्यो ब्याक बेन्चरहरूले चलाएको देश रहेछ एकदमै त्यही हो अब त्यही त राजनीति मान्छे तपाईँको आउने भनेको चाहिँ केही गर्न नसकिसकेपछि ढुङ्गा मुढा गर्नेहरू होइन पढ्न जान्ने लम्फूहरू नै छन् अलिक पढेका जान्ने बुझ्ने मान्छेले त यस्तो राजनीतिमा हात हाल हुँदैन यो त फेरि फोरी गेम हो होइन भन्ने त्यो सोचाइ त छ नि भोकै पनि तर अब कता कताबाट बाबुरामहरू आए होइन र उहाँले पनि भन्नुभयो अब यो अलिक पढे लेखेका मान्छेहरू आउनुपर्छ राजनीतिमा नत्र भने राजनीतिक शुद्धिकरण हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो होइन अझ पढे लेखेका मान्छेहरू अझ बढी चाहिँ के हुँदो रहेछन् भन्दा कसरी भ्रष्टाचार गर्ने भन्ने कुरा त माहिर हुँदो रहेछन् अब हेर्नु त गोल्ड मेडलजिस्ट होइन टियुको टप गरेको मान्छेहरू भ्रष्टाचार मुद्दामा कोही सात को वर्षै कति गए र यो भन्ने त्यो ज्ञानले हुँदोरहेन छ क्या पढे लेखेको मान्छे विद्वान हुन्छ ज्ञानी हुन्छ मोदीले मोदीले कति कति कक्षा कक्षा पढेर पढेर थाहा भएन होइन त्यही भएर त्यो भनेको चाहिँ पढे लेखेका मान्छेले भ्रष्टाचार नगर्ने भन्ने रहेछ नैतिकता रहेछ क्या त्यसप्रतिको माया रहेछ सबैभन्दा ठुलो कुरो अब हेर्नु न सिआइबी इन्भेस्टिगेसनको लागि पक्राउ गर्छ अदालतले फेरि रिहा अब अदालतको आदेशप्रति फेरि हामीले मान्नै होला होइन तर पनि यो केस त डिसमिस भइगयो नि अब सक्यो है किनभने थु पच्चिस दिनसम्म थुनेको है त फाइल अभियोजन दर्ता हुन्थ्यो अदालतमा पुग्थ्यो प्रक्रियामा जान्थ्यो अब त उनले धरोटी दिन धरोटी तिर्नु पऱ्यो न अभियोजन हुन्छ अब त्यो केस एक वर्षसम्म रहेछ एक वर्ष पछाडि त्यो त्यतिकै डिसमिस हुन्छ कसको तागत अभियोजन गर्ने अब कसको तागत होइन त्यही भएर यो केसलाई डिसमिसै बनाउन खोजेँ यिनीहरूले अब सुन्न त आएको थियो तपाईँको अदालतको न्यायाधीशको तारण तार कल आएको दबाव आएको अनि ल सुन्नु भयो नि तपाईँले न्युजमा न्यायाधीशको कल आएको न्यायाधीशको कल आएको हो अनि तपाईँको थर्कायो अरे प्रधान न्यायाधीशले यस्तो अदालत यस्तो केसमा अदालतले हस्तक्षेप गर्नु हुँदैन भनेपछि चुप्प लागे के गरे ब्याग भए तर अदालतको प्रेसर थियो त्यहाँ राजदूतको प्रेसर थियो हो र ल एउटा व्यक्तिलाई एकदमै अनि व्यक्ति अनि सानो व्यक्ति हो त हो फेरि भए मात्रै होइन अब त्यो त अब त्यही छ अब हाम्रो ठुलाबाट त पहिलेदेखि नै एउटा ट्रेन बसेको छ होइन अस्पताल बस्ने किनमेल गर्न साग किन्न गएको मान्छे पक्रिने बित्तिकै बिरामी हुन्छ अब हुन त अब के बुझ्नु पऱ्यो भन्दाखेरि बा हटाट्याक पनि त हुनसक्छ नि त होइन र त्यसको जोखिम त लिँदैन प्रहरीले होइन <laughs> भोलि चाहिँ पक्रा गऱ्यो भनेपछि घटाटा गएर फ्याट्टै गयो भने त नि गाह्रो पनि छ त्यो हिसाबले पनि लाउने प्रहरीकै फेरि जागिर जागिर जान जान सक्छ सक्छ अब प्रधानमन्त्रीको चाहिँ तपाईँको र गृहमन्त्रीको अलिकति इन्ट्रेस्ट भए पनि होइन प्रतिपक्षी के अरे शेरबहादुरदेखि लिएर आफ्नै गठबन्धनका सरकारहरूको प्रेसर थियो त्यहाँ त्यही भएर अदालतको नि प्रेसर रहेछ भन्ने कुरा देखियो अब यो त अहिलेसम्मको इतिहासमा नि दुई दिनभित्र चाहिँ छानबिन गर भनेर अदालतले आदेश दिएको चाहिँ अहिले मैलेसम्म सुनेको थिइनँ कि परमादेश दिएको चाहिँ सुनेको छौँ हामीले त्यही त दुई दिनभित्र चाहिँ जसरी पनि गरिसक्नुपर्छ है भन्ने तपाईँको अनुसन्धान भन्ने कुरा त समय लिएर गर्ने कुरा हो कति दिनमा अनुसन्धान सिद्धिन्छ भन्ने कुरा अदालतले बोल्ने कुरा हो अदालतले टोक्ने हो टोक्ने कुरा हो र कुन कानुनमा त्यही त अब हेर्नुहोस् त रोजगार दिएको थियो अरे बुढो मान्छे अरे अप अपराधी बुढो होस् कि तरुण होस् कि एज हेर्दैन कानुनले कति जागिर दिएको छ भन्ने कुरा पनि हेर्ने कुरा होइन अब हेर्दाखेरि पुरै सेन्टिमेन्ट हेर्नु न कसरी तपाईँ फैसला अथवा त्यो आदेश त्यो हेर्दाखेरि यो केसलाई डिसमिस बनाउनकै लागि रचिएको हो एकदमै सजिलो भयो क्या अघि मैले भने नि अब यही यस्तै केसमा हेर्नुहोस् त त्यो गुरुङलाई भाटवर्नीको गुरुङलाई कति पैँतिस दिन तिन महिना कति थुने होइन र कहाँ थुन्नु जे भए पनि गार्ड गार्ड पुलिस पुलिस राखे बाहिर राख्ने मात्रै धरोटीमा छोड्यो छोड्दाखेरि अब यिनीहरूलाई त धरोटी पनि चाहिएन केही पनि चाहिएन अब यो अभियोजन पनि हुँदैन अब अभियोजनै हुन सक्दैन अब अब एक वर्ष उहिले त अब के एक वर्षभित्र त अब त्यो हुनै सबै सम्भवै छैन नि किनभने ताकेता पनि केही छैन फ्री भयो आनन्द भयो नि त त्यो कारणले गर्दा हेर्नुहोस् भ्रष्टाचारीलाई जताबाट पनि लुकाउँदो रहेछन् भ्रष्टाचारीलाई किरा पर्दो रहेन भन्थे के त्यो के अरे चोर भन्ने के अरे oh. तर भ्रष्टाचार गर्नु त अमृत खानु समान भयो भ्रष्टार भ्रष्टार गर्नु भनेको आमाको रगत खानु सर भन्छ नि एकदम चोर भन्ने के अरे अघि भन्दै थिएँ अब यो व्यवस्था नपरिवर्तन नगरिकन अब यहाँ केही पनि हुनेवाला छैन भनेर बोलेको कुरा सुन् कसले लिङ्गदेन भा भने अनि प्रचण्डको टाङ उनी छिरेर सरकारमा गएर उप प्रधानमन्त्री खाए पछाडि अब के भन्छ उनी पनि चोर भएन नि एकदमै अस्ति पनि हामीले गऱ्यौँ कुरा गऱ्यौँ होइन चोरको बथानमा बसेपछि त्यो चोरै हुन्छ के समर्थन गर्ने काठमाडौँमा खाउँ गाडीले फेरि घर बनाइसके होइन घर बनाइसके बनाइसके चोरी विदेशमा यो राजनीति गर्ने भनेको कुरा त ज्यान बनाउन रहेछ क्या जनता छोराछोरीलाई मात्रै रहेछ क्या है आफ्नो छोरा छोरीलाई विदेशमा जनता छोरालाई चाहिँ आन्दोलनमा आऊ यो आन सहित सहित थप्ने रहेछ कि संसारमा अस्ति कल लेखेको थियो संसारमा जनसङ्ख्याको हिसाबले यदि धेरै सहित भएको देश नेपालै रहेछ कि गिनिज बुकमा पनि नाम दर्ता गरे हुन्छ एप्लिकेसन दिएर यति धेरै अब यिनीहरूको त के रहेछ भन्दाखेरि मनसाय सहित थप्नु रहेछ कि खुसी हुँदाखेरि यिनीहरू सहित थप्न पाउँदाखेरि प्रचण्डले तेह्र ते, ते, हजार थप्दैछ नि त फेरि सहित तेह्र हजार तेह्र हजार मात्रै पुराना छुटेकाहरू खै प्रचण्ड कति थप्छन् कि आफै थान्को लाग्छन् भन्न नसकिने अवस्थामा पुग्यो सर होइन अब त्यो त अब यो समीकरण हो तागत त ता छैन उनीसँग होइन तागत मन प्रधानमन्त्री चियामा बढाझिङ फाले जसरी फालिदिँदैछन् प्रचण्डलाई भन्ने सुन्छु भित्रभित्र के हो कुरो होइन सब अवस्था त सबैको त्यही छ प्रचण्डलाई पनि चाह्यो भने फाल्छन् अरू ओलीलाई पनि चाह्यो भने फ्याल्छन् होइन यो फेयर गेम होइन नि छिर्के जताबाट जल्दै लाए पनि हुने रहेछ के कुरो बुझ्नुभयो नि छिर्के जल्ला जताबाट होइन जालझेल गरेर अध्ययारोमा जस्तो सुकै अवस्थामा पनि यहाँ तपाईँको शक्तिशाली त कोही पनि छैन शक्तिशाली त केपी जस्तो लाग्छ केपी बाको पनि अब भगवाई त दाल त गल्दै थियो होइन अस्ति अस्ति मैले सुनेको थिएँ कि केपी बाले प्रचण्ड र चाहिँ राजा मिलेर त हामीलाई फ्याँक्ना षड्यन्त्र गरिसकेका रहेछन् है <laughs> सुन्नु भएन पुरानो भिडियोहरू हेरेँ कि मैले के रहेछ भन्दाखेरि उनीहरूको चाहिँ सहमति भइसकेको रहेछ कि प्रचण्ड र ज्ञानेन्द्रको हो बनाएँ है अनि पुरा प्रचण्ड चाहिँ उता कतिखेर बोलाउँछन् ज्ञानेन्द्रले भनेर पुरै रेडियो सुनेर बसिरहेको अरे कि रेडियो कतिखेर चाहिँ बोलाउँछन् मलाई भने उनीहरू सहमति भइसकेको रहेछ उसले भएको कुरा है अनि पछि ज्ञानेन्द्रले घात गरेछन् ज्ञानेन्द्रले पनि भनेछ माओवादी भनेको चाहिँ आतङ्ककारी भनिसकेपछि खस्रङ्ग भएर खत्रै घर एकदम रेडियो प्रचण्डको हातबाट त्यो त दीक्षित डाबले पनि भन्नुभएको छ हामी नेपालमा नमुनाको राज संस्था चाहन्छौँ भनेर चाहिँ सन्देश पुर्याइदिनु भनेर दीक्षित डक्टर साहबलाई चाहिँ माओवादीका कार्यकर्ताले भेटेको नेताहरूले भनेको र त्यो सन्देश लिएर गोकर्ण फरेस्ट रिसोर्टमा चाहिँ उहाँ जानुभएको थियो त्यहाँ उहाँले भनिसक्नु भएको थियो तपाईँ आफै कन्ट्याक्ट गर्नुहोस् भनेर त्यसको केही दिन पछाडि चाहिँ उहाँले तत्कालै कु गर्नुभयो एकदम होइन एक सत्ता शासन आफ्नो हातमा लिनुभयो त्यस कारण चाहिँ माओवादीले धोका भयो भन्ने कुरा हेर्दा चाहिँ अब माओवादीले जस राजासँग मिलेर जानु खोजेको छ राजा एकदमै सही अनि त्यो त उसले त माओवादीले त राजासँग चाहिँ वार्ता गर्ने एकजना के श्रेष्ठ भन्नेलाई खटाएकै रहेछ त होइन त्यो वार्ता गर्नु त धेरै च्यानल खटाएको हो एउटा मात्रै होइन अब जस्तो नागरिक समाजको तर्फबाट पनि मान्छेहरू पठाएकै हो होइन अब ऊ मुमाराम राम खनालहरू तपाईँको नारायण सिंह पुनहरू यिनीहरूको पनि विषयमा कुरा आएकै हो होइन अब यद्यपि उहाँहरूले अहिले त्यसलाई मान एक्सेप्ट गर्नुहुन्छ गर्नु पनि थाहा छैन होइन तर धेरैवटा मध्ये कोही त्यस्ता एउटा च्यानलहरू अरू पनि होला नि अब यहाँ त के भन्छन् उ मोदीलाई भेटेर आयो भन्छन् होइन अब भारततिर गएर यसो त्यो के भन्छ ट्रेन चढेर आउने बित्तिकै मोदीलाई भेटेर आयो भनिदिन्छन् मोदीको सल्लाहकार भनिदिन्छन् होइन सामान्य भाषामा भन्दाखेरि नि माओवादीको वर्गीय शत्रु राजा होइन कि थिएन क्या त्यतिखेर बुझ्नुभयो नि मैले भनेको कुरा राजा विरुद्धको आन्दोलन छैन सधैँ थिएन ऊ माओवादीले वर्गीय शत्रु भन्ने कुरा चाहिँ तपाईँको दलहरूलाई नै थानेको थियो मारेको दलहरूका नेताहरूलाई हो नि त होइन वर्गीय शत्रु सधैँ थिएन होइन अब पछि कता कता अब यो चाहिँ तपाईँको उसको इन्ट्रेस्ट पनि हुनसक्छ राज संस्था फ्याने कुरामा गिरिजा प्रसाद कोइरालाको होइन विवेक पुर्याएन पुर्याएन नि विवेक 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 भन्ने कुरा पनि पुर्याएनन् अनि पछि गएर यसो बुझेँ होला राज संस्था गिरिजाले पनि पछि त राष्ट्रपति हुन्छु भनेर चाहिँ फुर्किया थिए पछि बुझ्दै गए माओवादीको रणनीति त्यसरी बेबेकिङको कुरा गर्न थाले उनले होइन त्यसमा पनि नमानिसकिसकेपछि अनि अरू दलहरू गणतन्त्रको पक्षमा आएका हुन् के नत्र भाइ यो जसरी अहिले राप्रपाको चाहिँ राज संस्था भन्ने एजेन्डा छ नि राज संस्था ल्याउँछौँ भन्ने एउटा देखाउने एजेन्डा छ त्यस्तै माओवादीको पनि गणतन्त्र भन्ने देखाउने एजेन्डा मात्रै थियो के प्र्याक्टिकली यो पुरा हुन्छ भन्ने कुरा उनीहरूले पनि सोचेका थिएन अहिले पनि त्यो देखाउने जपाउनु मिल्दैन हो त्यही भएर राज संस्था फाल्ने भन्ने कुरा चाहिँ कसैको एजेन्डा खासै थिएन कि तर खुसीको कुरा चाहिँ के भने अब एक दुई तिन नारा हिँडी सफा गरे हुन्छ भनेर मान्छे बोल्न थालिसकेको छ मान्छे त्यो त बोल्छन् नै अब कति मान्छेले बोल्यो भने अब त पक्कै त नि राजाले अस्ति भर्खर मान्छेले बोल्यो अनि त अघि मैले भने नि थाहा छैन तर उहाँले सफा गरे हुन्छ मान्छेको स्वभाव के हो भन्दा सधैँवटै तरकारी खाइराख्यो भने त्यो मिठो लाग्न छोड्छ के व्यवस्थामा पनि त्यही हो मान्छेको स्वभाव अनि मानवीय स्वभाव टेस्टहरू चेन्ज गर्दै नेपालीको त व्यवस्थाले गर्छ छ अब त्यहाँ चाहिँ स्वादिलो छ परिकार त्यसले छ त्यो पच्यो त्यसले राम्रो गर्यो अब यहाँ त के छ भन्दाखेरि यो व्यवस्था जुन ल्यायौँ यो व्यवस्थाले पनि त हामीलाई चाहिँ त्यसको स्वाद भनौँ न स्वाद त हामीलाई चाख्न पाएनौँ राम्रोसँग त्यसको स्वाद लिन पाएनौँ गणतन्त्रको स्वाद के हो त भन्नुहोस् न तपाईँले रोजगारी पाउनुभयो सुरक्षा पाउनुभयो स्वास्थ्यको कुरा सुर शिक्षाका कुरा होइन जागिरका कुराहरू के सुरक्षित हुनुभयो तपाईँ यसको स्वाद के हो त भेलोवाले भन्छ नि भन्छ नि मैले स्वाद पाएँ मैले बोल्दै भन्छ नि तपाईँले गणतन्त्रको के स्वाद पाउनुभयो स्वाद नपाएपछि त होइन ढुङ्गा मात्रै भएपछि किर्किराउन थालेपछि यो गणतन्त्र किर्किरा आयो क्या ढुङ्गा लाग्यो दाँतमा दाँतै झऱ्यो अनि त्यतिखेर त मान्छेले विकल्प खोज्छ अनि अब दुर्गा राजा नि त दुर्गा परसाई एउटा व्यक्तिको कुरा गर्नुभयो भने त फरक कुरा हो आन्दोलन उनले घोषणा गरेका छन् यो साझै उसके उनले उनले त पटक पटक वर्ष दुई तिन वर्षै भयो उद्घोष गर्न थालेको होइन तर जबसम्म जनता जाग्दैनन् दुर्गा परसाई एकजना जागेर हुँदैन के जनता त एभ्री बिहान जनता जाग्नु पर्यो अनि सङ्गठित पनि हुनु पर्यो मुमेन्टमा लाग्नु पर्यो होइन त्यसको कसै न कसैले नेतृत्व गर्नु पर्यो आन्दोलन भन्ने कुरा त्यसै हुने कुरा होइन नि त जाग्नु पऱ्यो जब पचास हजार ल्याए बल्मा योपालि पाँच हजार मान्छेले काठमाडौँ घेर्ने भनेर अब खोइ आइसकेको कुरा होला होइन अब त्यो क्षणिक हो क्या आन्दोलन भनेको क्षणिक एक दिन ल्याएर पनि हुँदैन स्वस्फूर्ता हुनु पर्यो कि अब त्यतिखेर दुर्गा पर्साले ल्याएका मान्छे स्वस्फूर्ता हुन् कि पशुपतिको दर्शन गर्छु भनेर आएका हुन् कि यसो घुम्न जाउँ भनेर आएका हुन् कि होइन तिनीहरूको के हो त मनसाय आयो मेन्टालिटी भन्ने कुरा पनि हेर्नुपर्छ आन्दोलन भनेको एक दिनले पनि हुँदैन होइन स्वस्फूर्ता हुनु पऱ्यो भित्रैदेखि आउनु पऱ्यो जाग्नु पऱ्यो आगो बल्नु पऱ्यो मनमा होइन नत्र भने एक दिन कराएर होइन त्यो हुनेवाला छैन क्या त्यसो दुर्गा पेसामा त दम छैन ब्यक्ति मा, ब्यक्ति मा ने ने वा, वाई वाई दुर्गा पोसाई एउटा व्यक्तिमा व्यक्तिमा भएर दम भएर केही पनि राजाको जति छ दुर्गा छ जहाँ रोइ कराई गरेका छन् समस्या छ पक्का हो त्यो होइन तर त्यसलाई सङ्गठित गर्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो के छ ठिक त्यो दुर्गा पोसाईदेखि दोस्रो मान्छे को त भन्ने कुरा कोही छ तपाईँले सुन्नु छ एउटा नेतृत्व गर्ने मान्छे एउटा टिम हुन्छ के त्यो टिममा को छ त दुर्गा पर्स्याङदेखि पाए भन्ने कुरा पनि आउँछ कि दुर्गाडि छ नि त बडे अब यो तपाईँको अघि म जोड्दै थिएँ यो भनेको कोत पर्व अब चाहिँ बचाएर व्यवस्था फेर्ने जमाना होइन के हिजो जङ्ग के अरे जङ्गबहादुरले एक्लै गरे होला नि होइन तर अब अहिले त्यो जमाना होइन नि त कोत पर्वको जमाना होइन नि त यो कन्भिन्स गराउने विश्वासमा लिने बेला हो के त्यही भएर त्यही जमाना भएको भए त कोत पर्व मचाउँथे दुर्गा पर्साईले पनि तर त्यो जमाना होइन नि त अहिले कोत पर्व यदि यदि हुने भए त्यही अवस्था भएको भए त कोत पर्व मचाउँथ्यो होला नि तर एकजना व्यक्तिले कोत पर्व मचाउने यो जमाना होइन त्यही भएर दुर्गा परसाईको के हो त यो त्यस पछाडि को को मान्छेहरू छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि तर अब यहाँ जहाँ पनि दुर्गा परसाई मात्रै जोडिन्छ एउटा व्यक्ति दुर्गा जङ्गल होइन ठिक छ आशा गर्नु त स्वाभाविक हो नेपाली जनताहरू आश गर्छन् होइन अब त्यही कारणले गर्दाखेरि पनि हामी अलिकति समस्यामा पर्नु भनेको जो देख्यो त्यो टिन एजमा नि टिन एजमा जो केटी देख्यो त्यही राम्रो लाग्छ के हो र लाग्छ थाहा छैन त मलाई यो कुरो हो र तपाईँको चाहिँ तपाईँले त्यत्तिकै बुढो हुनुभएछ नि त त्यो टिनेजमा त केटीहरूको मुखमा हेर्ने डर लाग्थ्यो लाग्थ्यो तर के हो भन्दाखेरि उमेरमा जो देख्यो त्यही नराम्रो लाग्ने हो त्यस्तो हुन्थ्यो त्यस्तै नेपाली जनतालाई पनि नि जो देख्यो अलिकति जसले गफ गर्यो त्यही ठिक लाग्यो जस्तो लाग्छ के अरू बुझ्नु पनि मैले प्रसङ्ग जोड्न खोजेको यो चाहिँ ठिकै होला यसले दियो गफ दियो यसले चाहिँ के गर्छ होला यसले चाहिँ तार्छ होला बैतर तार्छ होला भन्ने सोच नेपाली जनतामा त्यही भएर झुक्यौँ क्या हामी पटक पटक दुर्गा बैतनी झार्नु धेरै गाह्रो छ धेरै गाईहरू चाहिँ दान गर्नुपर्छ होइन साह्रोस भन्नु बन त भने नि धेरै भनिसकेका छन् क्या यिनका कुराहरू म सबै दिन्छु म जोगी भएँ होइन फलानाले एक सिट जित्यो भने सबै तेरो भयो लगायतका धेरै कुराहरू गफ त धेरै गरेँ होइन त्यही भएर हामी अहिले भनौँ नि नेपाली जनताहरू जो देखे त्यसलाई नि विश्वास गर्ने होइन त्यो कारणले गर्दा हामीलाई थाङ्नामा सुत्याएको हो कि हामीले एकछिन पर्ख हेर बुझ जान यसको ब्याकग्राउन्ड के हो क्षमता के हो भन्ने कुरा हामी धैर्यता भएन क्या हामीमा ए फलानुको चाहिँ तपाईँको आन्दोलन अरे यस्तो गर्छ अरे लाख भाइ भने चाहिँ गुडुटुकुदिई हाल्ने एकछिन त्यस्तो त्यो परिपाटीले हामीलाई समस्यामा पारे हो भने एक दिन त पूर्व माओवादी एउटा के भन्छ पूर्व माओवादी त्यो पनि फेरि इन्चार्जै पदमा रहिसकेको मान्छेले पनि हिन्दू धर्म राज संस्था ल्याउँछु भनेर यहाँ काठमाडौँमा विशाल आ सम्मेलन गरे क्या पूर्व माओवादीले हिन्दू धर्म राज संस्था ल्याउँछु भनेर फेरि दिएर त्यो मान्छे पछि लाग्ने मान्छे पनि अनि देख्दा चाहिँ कठै मेरो जस्तो लाग्छ कि एकदमै अघि मैले भनेँ नि यिनीहरूको यो मुद्दा भनेको देखाउने मात्रै हुन्छ क्या जसरी माओवादीले गणतन्त्र भनेर चाहिँ देखाउने मुद्दा ल्यायो होइन राप्रपाले अहिले राज संस्था फर्काउँछु भने देखाउने मात्रै एजेन्डा हो तर व्यवहारिक रूपमा त खै त तपाईँको यही विवाद छ नि राप्रपाभित्र पनि सङ्घ के अरे प्रदेश खारेज गर्नु भन् भन्ने अनि प्रदेशकै चाहिँ तपाईँको प्रमुख हुने सभामुख सभामुख हुने अनि त्यही प्रदेशमा चाहिँ सरकारमा चाहिँ गठबन्धन गर्ने खेलोमेलो गर्ने जे भएन सत्ताभन्दा सत्ता रहेछ कि सर हजार रुपियाँ भयो भने भत्ता रहेछ भन्थ्यो हाम्रो कमेन्टले ठिकै रहेछ त्यही भएर तपाईँको कसले के भन्छ कसको राजनीतिक एजेन्डा के हो एजेन्डा भन्दा पनि प्र्याक्टिकल कुरामा चाहिँ हामी जानु पऱ्यो म ठिकै छ सर अब तपाईँ व्यस्त हुनुहुन्छ बाहिर मान्छे भएको छ होइन जाँदा जाँदै एउटा कुरा चाहिँ एकदमै धरहरा उद्घाटन गरेको केपी ओलीले अहिले पार्किङ गर्न पनि धरहरा बन्दै छ अरे के बन्दै गरेको धरहरा उद्घाटन किन गरे अब यो चाहिँ के भन्दाखेरि पहिलो हुन के त्यो साइन बोर्ड त इतिहासमा रहिरहेको छ नि त त्यो के शिलापत्र के भन्छ त्यसलाई आफ्नो सम्पत्ति आफ्नो सम्पत्तिले चाहिँ त्यो उद्घाटन खर्च ब्याउँछ नि त त्यसकै त्यो उद्घाटन खर्च कसको राज्यको हो नि त्यो उद्घाटन खर्च फिर्ता गर्नु पर्दैन एकदमै नबनेको धरारा उद्घाटन गरेको हो भने त्यो राज्यलाई उद्घाटन खर्च बेहोर्नुपर्छ त्यो दिन कति करोड खर्च भयो कति लाग्छ उनले धरना मात्रै उद्घाटन गरेको पार्किङ उद्घाटन गरे होइन त्यसो भन्नु नि त तर्काले धरहरा त बनिसकेको थियो माथि म कसरी हुँदै भरे अब तर्क त जे गरे पनि हुन्छ कि उनले त धरहरा मात्रै उद्घाटन गरेको अरू बगैँचाको त्यहाँ फुल उद्घाटन गर्नु पर्ला पार्किङ <laughs> उद्घाटन पर्ला होइन त्यहाँपछि पसलहरू आउलान् पसल उद्घाटन पर्ला त्यो नि अरूलाई छोडिदिनु पऱ्यो नि त केपी केपिभाले सबै एकैचोटि आफूले मात्रै उद्घाटन गरेपछि अहिले प्रचण्डले के उद्घाटन गर्छन् अर्को आउनेले के उद्घाटन गर्छ नि त मिलाउनु पर्यो नि त साथीभाइ भाइ सिक्क हुँदैन भनेर के भन्छ मन्त्रीज्यूले फेरि अब उनीहरूको यो त्यो द दन, हो त्यो होइन अब त्यहाँ जोखिम छ आगो लागि हुनसक्छ दुर्घटनामा पर्न सक्छ त्यही भएर भनेर उदाहरण किन गरेर त भने त्यस्तो जोखिम भएको भयो होइन है मैले भने धररा त जोखिममा छैन नि त अहिले पार्किङ पोख जोखिममा त

अथवा माडेहरूको त्यहाँ चाहिँ तपाईँको धेरै जस्तो त माडे त्यहीँ छन् न्यू रोडमा त्यसो भनौँ न मारवाडीहरू मार मार, मार, हामी माडे नै भन्छौँ सम्मानित भाषा नै हो त्यहाँबाट पनि प्रेसर आयो होला यहाँ नि उसले त विकल्प दियो नि त त्यो विकल्प नहुने बित्तिकै त फेरि उसले त खोल्नुपर्छ त्यहाँ त्यहाँ त्यो उसमा पनि त ठुलो लपठा छ नि त उसले रिन्यू गर्दैनन् पार्किङको त्यो न्यु रोडको होइन त्यहाँबाट पनि प्रेसर आयो होला अब धेरै जस्तो खाइरहेको थिए अनि विशेष गरी यो पार्किङ ठेकापट्टामा सबै के हुन्छ राजनीतिक दलका कार्यकर्ता नै इन्भल्भ भएका हुन्छ ठेकापट्टामा त्यहाँबाटै हो पार्किङबाटै हो त्यही भएर ठेक्कापट्टा प्रेसर पनि आयो होला होइन यो विभिन्न कुराहरू हुनसक्छ यस विचारको खेलोमेलो खैर जे होस् होइन बालिन्साह पछाडि त हटेका छैन नि त पछाडि हटेका छैनन् होइन बालिनले राम्रै गरिराखेका छन् यो राम्रो कुरा हो यदिहरूसँग टेर्नु चाहिँ हुँदैन है यदिसँग झुक्यो भने चाहिँ यदिले चाहिँ के गर्छन् भित्तामै पुर्याउँछन् ठेल्दै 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 भित्तामा पुर्याउँछन् एउटा एउटै मान मन एउटै मात्रै कार्यशैली के हुनु पर्यो भन्दाखेरि यिनीहरूसँग चाहिँ भएन डटेर लड्नु पर्यो नत्र यले के गर्छन् थाङ्नामा सुताउँछन् भित्तामा पुर्याउँछन् त्यही भएर अलिकति आँट सास गर्ने भनेको चाहिँ नझुक्ने भनौँ न बालुङसा र यतातिर हर्क साङपाङ पनि झुकिएका छैनन् यिनीहरूसँग झुक्नु भएन होइन ठाडो सिट पारेर यिनीहरूसँग चाहिँ प्रतिवाद गऱ्यो भने यिनीहरू पनि ठाउँमा आउँछन् कि साइजमा आउँछन् कि जस्तो जनताले बिहोर्छन् जनताले बिहोर्छन् हस् थ्याङ्क यू हुन्छ धेरै धेरै धन्यवाद